भिडियो त बनाइन्छ साथीहरू, तर के भोइस कभर गरेर हाल्नु भन्ने हुँदो रहेछ क्या साथीहरू। हेलो नमस्ते साथीहरू, वेलकम टु माई मिनी ब्लग। आज चाहिँ मैले मेरो माइती घरबाट स्टार्ट गरेछु ब्लग पनि। अनि यता चाहिँ मैले दोकान देखाएर आएको थिएँ नि त, त्यो चाहिँ हाम्रो घरको दोकान हो। अनि सो आज चाहिँ रोपाइ थियो, अनि म चाहिँ जाँदैछु रोपाइ हेर्नलाई, भिडियो बनाउनलाई, रोप्नलाई। अनि म चाहिँ चप्पल लाएर गएको थिएँ, अनि खाली खुट्टै हिँड्दै गएँ कि चप्पल चाहिँ राखेर। अनि उता भाउजूहरू रोपिरहनु भएको थियो। अनि आज धेरै रोपाइ पनि थिएन, यति दुईवटा घर मात्र थियो कि रोप्नको लागि चाहिँ। अनि त्यस पछाडि चाहिँ भाउजूले टिकटक बनाउनु न भन्नुभयो। अनि भन्दा भन्दै पानी त दरङ आयो कि। अनि पानी आइसके पछाडि चाहिँ अनि यता कोला खेती लगाउनु भएको थियो क्या यतापट्टि अङ्कलहरूले। अनि त्यस पछाडि चाहिँ म चाहिँ गएर त्यो कोलाको पात मुनि गएर लुकेँ। अनि आन्टीहरू भाउजूहरू चाहिँ आउँदै हुनुहुन्थ्यो, ला घर जानुपर्छ होला हो, अब यस्तो ठुलो पानी पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि भएर आन्टीहरू पनि यहाँ मैले यस्तो बसेको देखेर त अनि सबैजना कोलाको पात मुनि गएर बस्नु भएछ। अनि एकछिन पछाडि त पानी पनि रह्यो, उता छोराहरू कुद्दै कुद्दै आएछन् हिलो खेल्न भनेर। अनि लु तिमीहरू मलाई एउटा भिडियो बनाइदेऊ त डाउनलोड गरेको भनेर भने। अनि मैले बनायो भने। अनि थ्याङ्क यू सो मच साथीहरू, आजको मेरो मिनी ब्लग